यहाँले सिसार मेजरको चित्र देख्नुभयो यहाँनिर सिसार मेजरको चित्रको लागि तपाईँले सिसार मेजर बजाउनु पर्दाखेरि सिसार जी सार्प एफ नोट लागेको छ यहाँ चार ठाउँ तार समाएको तपाईँले देख्नुभयो अहिले चित्रमा अनि यहाँ कसरी देखाएको छ तार चार ठाउँ तार समाएको भन्दाखेरि चाहिँ यसरी यो चारवटा तारलाई समाएको देखाएको छ एउटा उम्लाले त्यहाँबाट यसरी समाएको छ अनि यसरी समाएको छ यो चाहिँ सिसार मेजर भनेर भनेको छ तर सिसार मेजर यसरी मात्रै नभएर कसैले तिनवटा तारबाट पनि सिसार मेजर बजाउँछन् जसरी यो सिसार मेजर बजाउनलाई यसरी यो तिनवटा तारबाट पनि सिसार मेजर बजाउँछन् अनि यसरी पनि बजाउँदा हुन्छ सिसार मेजर अनि अब यो सिसार मेजर छवटै तारबाट पनि बजाउन सकिन्छ किनकि सिसार जी सार्प एफ भनेपछि अब यो यसरी छवटा तार बारकटमा यहाँ समायो त्यहाँबाट यसलाई समायो अनि यहाँबाट यसरी समायो यो पनि सिसार मेजर समाइन्छ यसबाट पनि सिसार मेजर बज्छ तर वास्तवमा सजिलो गरी बजाउँदाखेरि चाहिँ यसरी नै सिसार मेजर बज्छ जस्तो यसको लागि चाहिँ अब सिसार मेजर यो सिसार मेजरको लागि हामीले के लियौँ भन्दाखेरि चाहिँ यहाँ एफ लियौँ एउटा त्यस पछाडि हामीले यहाँ माथि आएर जी सार्प लियौँ त्यहाँदेखि आएर हामीले यो तपाईँको सिसार्प लियौँ यो एप यहाँ तपाईँले आएर हेर्नुभयो भनेदेखि यहाँ सिसार्प लियौँ जिसार्प लियौँ यहाँनिर एप जिसार्प अनि यहाँ तपाईँको सिसार्प यो सिसार्प यतिले पनि हाम्रो सिसार मेजर भन्यो यहाँ गएर तपाईँको फेरि यो एप हुन्छ अब यसलाई यसरी समाएको छ यस्तो प्रकारले समाएको छ यसरी समाएको छ यो यसरी बजाएको छ अब यहाँ अझै हामीले बढाउँदै लाँदाखेरि यो पनि समाउँछौँ अनि यहाँ वारपर समाउँदा यो जम्मै सिसार्प जी सार्प एप नै हुन्छ यो जम्मै नोटहरू जस्तो अब यो एप भइहाल्यो अब यहाँ आएर यो सिसार्प भइहाल्यो यस्तै प्रकारले यो सिसार्प मेजर थिचिन्छ अब सिसार मेजर हामीले सजिलो तरिकाले बजाउनु पर्दा चाहिँ यही चारवटा नोटबाट मात्रै सजिलो गरी सिसार मेजर बजाउँदा माथिको दुईवटा तार क्रस भएर तपाईँले त्यो चित्रमा देख्नुभयो क्रस भएको चित्रको तारलाई बजाउनु हुँदैन भनेर तपाईँले पाउनुहुन्छ अनि यो त्यो कुरोहरूलाई तपाईँले पछाडि गएर किताबलाई जुन किताबको ब्यानरहरू हामी हाल्छौँ त्यो कुरोलाई हामी अध्ययन गर्छौँ अब यो अहिले सिसार मेजरको तपाईँले देख्नुभयो भनेदेखि अब हामी फेरि सार्प मेजर यानि कि डिसार्प मेजरमा जानेछौँ यस समय ब्रेकको लागि।